Govinda Rai Entertainment. मौसम जस्तै जीवन पनि कहिले घाम कहिले पानी कहिले अन्धारो कहिले उज्यालो जीवनको रफ्तार यसरी नै बढिरहने आज म यो पुराना पार्क भन्ने ठाउँमा आइपुगेको छु। यो पुराना पार्कमा आउँदा मलाई के फिल भयो भने अनौठो लाग्छ नै, किनभने यो हाम्रो देश होइन, तर हाम्रो देश नभए पनि यो देशमा हामीले पाइला टेकेका छौँ र पाइला टेकिसकेपछि घुम्ने डुल्ने रमाइलो होइन, त्यो सबै कुराहरू हुँदाहुँदै पनि मनमा कता कता नस्टल्जियाहरू हुन्छ। त्यो नस्टल्जिया भनेको अब भनौँ न पुरानो यादहरू आउँछ। त्यो कुराहरू यादहरूलाई म तपाईँहरूसँग बसेर मेरो पहिलाको कुराहरू कानी गर्नेछु। र आज यो जुन प्रकारको मौसम होइन खुल्ला छ नि त, आज यो मन पनि खुल्ला गर्ने विचार छ। यो खुल्ला विचारसँगै तपाईँहरूलाई मेरो विगतका कथाहरू भनिदिन्छु। मैले मेरो कलाकार बन्ने सपनादेखि लिएर आज म अमेरिकामा आउँदासम्मको कथाहरू चाहिँ म फेरि बिस्तार लाएर बोल्नेछु। त्यो समयको लागि मलाई एकछिन मौका दिनुहोस्। साथीहरूसँग पनि यसरी फोटो खिचिरहेको छु, उनीहरूसँगै घुम्न आएको छु। एकजना मेरो सामसुङ लिम्बू अनि एकजना चाहिँ उमा लिम्बू साथीहरू। आनन्द, जिन्दगीलाई यति आनन्द भइरहेछ है। मौसम त्यस्तै खुल्ला छ, फुलहरू फुलिराखेको छ, तर पनि कता कता कहाँ मनहरू पुराना यादहरू अल्झिरहेको छ। यो अल्झिरहेको मनलाई यसो चौतारीमा राखेर बिसाउनीमा राखेर मनका कुराहरू खोल्न पाएदेखि अझै हलुङ्गो हुन्छ भनेर म आज यो पुराना पार्कमा आएको छु। न्युयोर्कको पुराना पार्क ज्याक्सन हाइटदेखि अलिकति मात्रै पर छ। हामीहरू ट्रेनबाट आएका र अब म एकछिनमा तपाईँहरूलाई मनका कुराहरू बिसाउनेहरू भन्छु। आदरणीय दर्शकबिन, जिन्दगीको यात्रा अर्थात् कला यात्रा मैले साँच्चै भन्यो भने म आफू 5 वर्षको उमेर हुँदादेखिको कला यात्रा सुरु गरेको हुँ। र यो कला यात्रा सुरु गर्दै जाँदाखेरि मैले मेरो गुरुआमा सुदेष्टा प्रधानज्यूबाट मैले आफ्नो एउटा नृत्यको शिक्षाहरू लिएको हुँ। र पछि विद्यालयमा मेरो विशिष्ट गुरुआमाहरू, अरू गुरुआमाहरू, थुप्रै गुरुआमाहरू हुनुहुन्थ्यो जसले मेरो कलालाई एकदम इज्जत गरेर मलाई शुक्रबार नचाउनुहुन्थ्यो होइन। नचाइसकेपछि म झन् उत्साहित भएर हौसला बढेर त्यो गीतहरू अझै पनि याद छ मलाई। मादल घन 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 कौकी सोरठी भाषामा नाच्छौँ कि, झल्कने साडी लाए कि, मुसु मुसु बसेर हाँसे कि, नक्कली केटीलाई फकाउँ कि, नक्कली केटीलाई फकाउँ कि। कोर्स कुमार बस्नेतज्यूले गाउनु भएको, हाम्रो वरिष्ठ लोक गायक उहाँले गाउनु भएको यो गीतमा मैले नाच्ने गर्थेँ। र पछि हुँदै जाँदाखेरि हाम्रो धरानमा नगर पञ्चायत थियो। त्यो नगर पञ्चायतले गरेको कार्यक्रमहरूमा म चाहिँ केटी भएर नाच्थेँ। त्यतिखेर नाच्दाखेरि मैले चाहिँ झ्याउरे गीत म माया लाउँछु, पैसाभरि पिरते लाउँछु भन्ने गीतमा नाच्थेँ। कहिले तिमीले दिएको माया पछ्यौरीमै बाँधेर राख्नेछु, अनि यसलाई अन्तैसम्म सम्हालिराख्नेछु। यस्तो गीतहरूमा नाचेर मैले प्राइजहरू पाएँ। त्यतिखेर कचौराहरू, स्टिलको कचौराहरू प्राइजहरू दिने बानी थियो, गरिन्थ्यो भनौँ न। त्यतिखेरको आयोजकहरूले स्टिलको प्लेटहरू, स्टिलको कचौराहरू दिने गरिन्थ्यो। अनि मैले त्यसरी फर्स्ट प्राइजहरू ल्याएँ। स्कुलहरूमा पनि कपी कलमहरू ल्याउँथेँ जितेर। यसरी नै मेरो कलाको यात्राहरू सुरु हुँदै गए र म पछि क्लबहरूमा अब भानु वाचालयमा
मङ्गलबारेको भानुबाजेलाईमा नाच्न थालेँ देउसी भैलोमा, कहिले के छ अब जागरम डिस्को 11 मा नाच्न थालेँ, कहिले रत्नचोक 10K क्लबमा नाच्न थालेँ। त्यस्तै हुँदै हुँदै अब गोधुलीमा समर्पण नाट्य जमात होइन, अनि क्षितिज क्लब, होराइजन क्लबहरू यस्तो थुप्रै क्लबहरूमा नाच्न थालेँ। पछिबाट हामीले अब मेरो आफ्नो कला यात्रालाई सुरु गर्ने क्रममा चाहिँ समर्पण नाट्य जमातमा मैले आफ्नो यात्रा सुरु गर्नको लागि चाहिँ लक्ष्मण राई भन्ने दाइ हुनुहुन्छ, उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ। उहाँले चाहिँ मलाई राजकुमार मादेन भन्ने डाइरेक्टर साहबसँग भेटाइदिनु भयो र उहाँसँग मैले भेटेर राजकुमार मादेनसँग भेटेर उहाँले चाहिँ मलाई चाहिँ एउटा सानो क्यारेक्टर रोल दिनुभएको थियो, कमेडियन रोल। पछिबाट त्यही समर्पण नाट्य जमातभन्दा अगाडि चाहिँ विवश आकाश भन्ने नाटकमा चाहिँ मैले पहिलोपटक चाहिँ यात्रा सुरु गरेको नाटक हो। अनि त्यसमा चाहिँ मैले खेल्दा खेल्दै कमेडियन रोल पनि खेलेँ, पछिबाट फेरि छोराको रोल पनि खेलेँ त्यही नाटकमा अघि। त्यसो गर्दै जाँदाखेरि मैले झन्डै 8-10 वटा नाटकहरू खेल्यो होला जम्मा जम्मी गरेर। अनि समर्पण नाट्य जमात हामीले स्थापना गऱ्यौँ। समर्पण नाट्य जमातमा चाहिँ मैले आफ्नो नृत्यलाई अगाडि बढाउँदै कोरियोग्राफी गर्दै म नाटक पनि खेल्ने अनि डान्स स्टेजमा कोरियोग्राफी पनि गरिन्थ्यो। अनि त्यही क्रममा चाहिँ किशोर सुब्बा डाइरेक्टर साहब अहिले यहीँ हुनुहुन्छ अमेरिकामा, र उहाँले चाहिँ मलाई सबभन्दा पहिला चाहिँ भुटानी शरणार्थीहरूको कथामा आधारित ज्वालामुखी भन्ने भिडियो फिल्म 2048 सालमा चाहिँ मलाई उहाँले एज अ डान्स डाइरेक्टरको रूपमा चाहिँ ब्रेक दिनुभयो। त्यसपछिबाट फेरि उहाँले नै मलाई धुन भन्ने फिल्ममा पनि दिनुभयो। त्यो बेलादेखि चाहिँ म अब भनौँ न ज्वालामुखी भन्ने भिडियो फिल्ममा अहिले चाहिँ हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा नाट्य क्षेत्रमा चाहिँ आशा मगराती भन्ने बहिनी हुनुहुन्छ, उहाँ चाहिँ हिरोइन हुनुहुन्थ्यो। अनि त्यसपछिबाट सानुबाबु सुब्बा भन्ने हिरो हुनुहुन्थ्यो है। त्यो बाहेक चाहिँ अरू भाइहरू हुनुहुन्थ्यो, भुटानी भाइ भुटानी बहिनीहरू है, उहाँहरूको नाम पनि बिर्सिसकेँ मैले त। तर एनिवे त्यो यात्राहरू अझै पनि याद आउँछ। र अनि दोस्रो पटक मैले फेरि फिल्ममा काम गर्दाखेरि चाहिँ मौसमी मल्ल, अहिले जसलाई म धर्म दिदी भन्छु होइन, उहाँसँग मेरो भेट झन्डै 46-47 सालमा भेट भएको होला जस्तो लाग्छ। त्यो बेला भेट हुँदाखेरि उहाँ चाहिँ स्टेजमा एकदम सपनी सन्ध्या भन्ने प्रोग्राममा नाचिरहनु भएको थियो। त्यो बेला चाहिँ मलाई केशव सुब्बा सरले चाहिँ भेटाइदिनु भयो मौसमी मल्ल दिदीसँग। र भेट गराइदिइसकेपछि जुन प्रकारले मैले एउटा आफ्नो एउटा दिदीभाइको एउटा सम्बन्ध राखेँ त्यो अझैसम्म पनि हामी कायम छ। र पछि गएर मैले दिदीसँग फिल्ममा त त्यति काम गर्नु पाइनँ। उहाँले त्यो पछाडि भिडियो फिल्म पछाडि त उहाँले छोडे जानुभयो, बेल्जियम जानुभयो। र पछि आएर उहाँले फेरि आफ्नो करियरलाई सुरु गर्दाखेरि चाहिँ उहाँले गिरफ्तार भन्ने फिल्ममा प्रोड्युस पनि गर्नुभएको थियो, एज अ नायिका कमब्याक पनि गर्नुभएको थियो। त्यसमा चाहिँ मैले डान्स डाइरेक्टर गरेँ होइन। र त्यो डान्स डाइरेक्टर गर्दाखेरि त्यसमा चाहिँ मैले अवार्ड पनि पाएँ। तर मेरो फिल्मको सेललाइटको के भन्छ यात्रामा चाहिँ सिउँदो भन्ने फिल्म चाहिँ मेरो पहिलो के भन्छ असिस्टेन्ट गरेको डान्स डाइरेक्सन गरेको। र पछिबाट चिरञ्जीवी बस्नेत भन्ने हाम्रो जो प्रोड्युसर हुनुहुन्छ, जसले चाहिँ चबाट नामहरू राखेर फिल्महरू बनाउनुहुन्थ्यो, उहाँको ब्यानरमा मैले धेरै कामहरू गरेको छु र उहाँलाई पनि म यहाँबाट नमन गर्न चाहन्छु। त्यसपछिबाट मैले चिरञ्जीवी सरको फिल्महरू काम गर्न थालेपछि मैले फर्केर हेर्नु परेन र मैले अवार्डहरू पनि पाइसकेको छु। लगभग मैले 300 वटा जति चलचित्रहरूमा डान्स डाइरेक्सन गरिसकेको छु। र एउटा फिल्म नागबेली भन्ने फिल्म जसको चाहिँ प्रोड्युसर चाहिँ हाम्रो रोमियन लिम्बू हुनुहुन्छ र उहाँ चाहिँ एज अ प्रोड्युसरको रूपमा, र उहाँ र मैले पनि नाचेको छु त्यो फिल्ममा। म चाहिँ डाइरेक्टर, उहाँ चाहिँ प्रोड्युसर। तर हामी दुईजना चेलीमाइती फिल्म्स प्रणाली भनेर एउटा ब्यानर बनाएको हुनाले नाचौँ न, हाम्रो एउटा सम्झना हुन्छ भनेर नाचेको छौँ है। त्यसपछिबाट भनौँ न अवार्ड चाहिँ मैले गिरफ्तार भन्ने फिल्मबाट पहिलोपटक पाएँ, अनि एउटा माइला भन्ने फिल्मबाट, त्यसपछिबाट नैना रेशम भन्ने फिल्म, अनि त्यसपछिबाट माया त माया हो भन्ने फिल्म। त्यसपछि मैले जस्तै पनि के भन्छ एउटा स्पर्श अवार्डबाट मैले आफ्नो अवार्ड प्राप्त गरिसकेको छु। र अनि त्यसपछिबाट मैले बक्स अफिस क्विज कम्पिटिसनमा पनि मैले एउटा अवार्ड पाइसकेको छु एज अ डान्स डाइरेक्टर, एज अ डाइरेक्सनको रूपमा। त्योभन्दा अरू बाँकी जीवनमा काम गर्दै जाँदा मैले मौसमी मल्ल धर्म दिदी बनाउन पाएँ होइन, रेखा थापा, रिचा घिमिरेलाई छोरी चेली बनाउन पाइयो। त्यसपछिबाट
सञ्चिता लुइटेल, उषा पौडेल, अरुणिमा लम्साल, होइन, प्रिया रिजाल, नवीन श्रेष्ठ, रमित ढुङ्गाना, अनि त्यसपछिबाट अमृजङ बस्नेत, अनि मुकेश ढकाल, अनि थुप्रैजना मेरो स्टुडेन्टहरू हुनुभयो। अनि त्यसकै उयसमा चाहिँ अब मैले पल शाहलाई पनि आफ्नो जीवनमा एउटा गुरु र चेलाको सम्बन्धमा कायम राख्न सफल भइयो। अनि भएन, अब मैले हरेक नायक नायिकाहरूसँग काम गरिसकेको छु, सिनियरदेखि जुनियरसम्म, वसुन्धरा भुषालदेखि अहिलेको स्वस्तिमा खड्कासम्म, होइन, आफूले नचाहिसकेको छु। राजेश हमाल दाई भयो, त्यसपछिबाट केसी दाई, शिवश्रेष्ठ दाई, अनि भनौँ न अब विराज भट्ट, होइन, अनि त्यसपछिबाट हाम्रो कुप्रेती भन्नुहोस् त, कुप्रेती होला निखिल उप्रेती, जसले चाहिँ 10 तलाबाट हाम फालेर आफ्नो एउटा फिल्मी क्षेत्रमा एउटा अजम्बरी नाम राख्न सफल हुनुभएको छ। र राज बल्लभ, जीवन लुइटेल, होइन, त्यसपछिबाट भनौँ न झरना थापासँग पनि काम गऱ्यो, होइन, त्यसपछिबाट सञ्चिता लुइटेलसँग धेरै काम गऱ्यो। अब करिश्मा मानेर त मेरो बेस्ट फ्रेन्ड भइहाल्यो, होइन, हामी बातछौँ पनि जुन्छौँ पनि, दुनियाँभरको झगडा गर्छौँ तर साथी पनि बोलाउँछौँ। र फिल्म क्षेत्रमा लगभग मैले सबैसँग काम गरिसकेको छु। धेरै डाइरेक्टरसँग, धेरै निर्देशकहरूसँग मिलेर कोअपरेसनमा काम गरिसकेको छु, कतिजनासँग, होइन, कतिजनासँग मैले अब काम गर्नु बाँकी पनि हुँदाहुँदै म अहिले अमेरिकामा छु, यहाँ घुम्न आएको छु, होइन। अब बाँकी अब कुराहरू गर्नुपर्दाखेरि चाहिँ मेरो अन्तिम अहिले काम गरेकोहरूमध्येमा सबभन्दा पछिल्लो समयमा काम गरेको चाहिँ परदेशी 2 भन्ने फिल्मको गीतहरू, होइन, अनि त्यो गीत भयो। अनि त्यसपछिबाट आफूले म्युजिक भिडियोहरू गरिरहेको छु। र त्यस्तै जीवनमा कहिलेकाहीँ धेरै रेगुलर काम गरियो चलचित्र क्षेत्रमा। 30 वर्षको अन्तरालमा धेरै उताप चढावहरू, धेरै सुखहरू पनि भोगियो, दुःख पनि भोगियो। अब विदेशहरू घुम्ने भन्दाखेरि अब हङकङ पनि गइयो, लन्डन पनि गइयो, अमेरिका पनि आइयो, क्यानाडा पनि गइयो, होइन। त्यसपछिबाट अब सिङ्गापुर, मलेसिया, थाइल्यान्ड प्रायः घुमियो, दुबईहरू, यो आफ्नै कला क्षेत्रले गर्दाखेरि। त्यसैले म के भन्न चाहन्छु भने हाम्रो कला क्षेत्र चाहिँ मेरो लागि चाहिँ मन्दिर हो, होइन, जसले चाहिँ मलाई प्रसादहरू दिनुभयो। केही कारण होला आज म अमेरिकामा पनि छु। र विभिन्न प्रकारका दर्शकवृन्दहरू, आदरणीय दर्शकवृन्दहरूले मलाई गोविन्द राई भनेर चिन्नुहुन्छ। कहिलेकाहीँ अभिनय पनि गरेको छु, होइन, जस्तो मैले सपुत भन्ने फिल्ममा पनि अभिनय गरेको छु, कबड्डी भन्ने फिल्ममा गरेको छु, र कसम हजुरकोमा भनेको गरेको छु, त्यसपछि थुप्रैमा गरेको छु, अलिअलि गरेको छु। जे होस्, म वास्तवमा चाहिँ एउटा कलाकार बन्ने भनेर आएको हो, होइन, यो क्षेत्रमा। तर आफ्नो एउटा अभिनय गरेर, कमेडियन एक्सनहरू गरेर, एक्टिङहरू गरेर दर्शकहरूको मन जित्छु भनेर आएको थिएँ। तर कला क्षेत्रमा अब सबै आफूले रोजेको जस्तो हुँदैन रहेछ। त्यही भएर डान्स डाइरेक्टर बन्न चाहिँ पाएँ, सफलै भएँ। र यो सबै देन चाहिँ हाम्रो चलचित्र क्षेत्रका प्राविधिक, नीति निर्देशक, कलाकार, निर्माता, अनि डिस्ट्रिब्युटर, उहाँहरूको ठुलो योगदान छ यो गोविन्द राई हुनुमा। र अझै पनि थुप्रै बाँकीहरू कामहरू छ, भनौँ न, अब अझै राम्रो कामहरू सिक्ने बाँकी छ। सकिएछ भने जीवनमा केही सिकेर यहाँबाट गएर फेरि पनि केही काम गरौँ भन्ने सोच बनाएको छु नेपालमा गएर, अघि। र नेपाली दर्शकवृन्दहरूले चाहिँ मलाई कहिले पनि नबिर्सिनु होला। अनि म अझै राम्रो काम गर्नेछु, होइन। मैले यो बेली विस्तारहरू मिलाउनु अलिक जानिनँ जस्तो लाग्छ, किनभने धेरै लामो कहानी हुन्छ। मैले त अब कथाहरू भन्यो भने त 3 दिन 3 रात लाग्छ होला कथा भन्यो भने, अघि। त्यसैले गर्दाखेरि कथाभन्दा पनि यो एउटा मैले सर्टकटमा एउटा आफ्नो जीवन यात्राको बारेमा भने, होइन। अब नृत्य निर्देशकमा मैले बसन्त जङ्ग्राबाजीदेखि लिएर बसन्त श्रेष्ठ, कमल राई, अनि त्यसपछिबाट राजु शाह, अनि आफ्नो के भन्छ समकालीनहरू गोविन्द प्रभात, त्यसपछिबाट अच्युत घिमिरे, होइन, त्यसपछिबाट जुनियर भाइ शङ्कर बिसी, अनि त्यसपछिबाट शङ्कर बिसी, त्यसपछिबाट अर्को के अरे शिव विक भयो, अनि त्यसपछिबाट अर्को को हुनुहुन्छ रिना सराई, होइन, अनि कविराज भाइहरू, अनि त्यसपछिबाट अहिले आएर चाहिँ भनौँ अरू नयाँ आउनु भएको छ, विक्रम भाइ आउनु भएको छ, त्यसपछिबाट अनि अर्को जस के पो भन्ने हो नाम पनि, एनिवे बिर्सेको छु नि यहाँ छ मनमा। उहाँहरू सबैजनालाई म चाहिँ एकदम माया गर्छु।
र चलचित्र क्षेत्रमा चाहिँ मेरो पालामा चाहिँ बसन्त श्रेष्ठ सर, शान्ता नेपाली दिदी, राजु शाह सर, त्यसपछि कमल सर, अनि त्यसपछि वसन्त जङ्गरायमाझी सर, उहाँहरूको बिचमा चाहिँ म एकदम एक्लो यङ ग्रोइङ अप डान्स डाइरेक्टर थिएँ। र पनि मैले आफूलाई आफ्नो मिहिनेत, एउटा हार्ड भनौँ न के भन्छ अनेस्टी, इमान्दारिता, अनि नयाँ नयाँ कामहरू गर्ने कोसिस, अनि मसँग सबभन्दा ठुलो कुरो चाहिँ केही गर्नुपर्छ है भन्ने एउटा इन्थुजियास्टिक एउटा फिलिङ्स चाहिँ जहिले पनि हुन्थ्यो। र हार्ड वर्किङ अनि अनेस्टी नै मेरो सबैभन्दा मूल मन्त्र हो, बेस्ट फर्मुला चाहिँ त्यही हो। र म जो सफल भएको मान्छु आफूलाई, र हरेक सफलताको पछाडि असफलता पनि हुन्छ। त्यो असफलता भन्ने होइन, एउटा हिमालमा चढिसकेपछि हिमालबाट फेरि पनि तल झर्नै पर्ने हुन्छ। त्यो अब क्रम रह्यो, तर फेरि पनि एकपल्ट फेरि चढ्ने रहर छ। त्यो चढ्नको लागि चाहिँ मलाई दर्शकहरूको साथ चाहिन्छ। र जतिजनाले मलाई माया गर्नुहुन्छ तपाईँहरूले राम्रो राम्रो प्रकारको कमेन्टहरू अनि सन्देशहरू पठाउनु होला। जस आजको यो चेरी ब्लोजम अब सकिन आँटेको छ है, यो चेरी ब्लोजमको के भन्छ अन्तिम घडी जस्तै मेरो पनि अब यो अमेरिकामा के भन्छ जुन प्रकारले म यो घुम्ने डुल्ने नि यो अन्तिम जस्तै हो। त्यसपछिबाट म अलिकति आफ्नो एउटा केही कुराहरूमा लाग्नु छ, सिक्नु छ, गर्नु छ, त्यसको लागि लाग्छु। हस् त दर्शकवृन्द, गोविन्द राई इन्टरटेनमेन्ट युट्युब च्यानललाई माया गर्नुहोला, हेर्नुहोला, लाइक, कमेन्ट, सब्सक्राइब र यसलाई बेल आइकन थिचिकन सेयर गरिदिनु होला। आई लभ यु। अनि तपाईँहरूलाई सबैभन्दा ठुलो कुरो, मैले कुन कुन डान्स डाइरेक्सन गरेँ भनेर तपाईँलाई 2-3 मात्रै भन्छु ल। जाउला रे लैमा सरर गोर्खा पल्टन, जाउला रे लैमा सरर गोर्खा पल्टन, यो एउटा भयो। त्यसपछिबाट त्यो गीतभन्दा अगाडि हिट ढल्क्यो ढल्क्यो जोबन मेरो तिमी तिरै सानो भइसको बेलैमा सबलाई यस्तै हुँदो रहेछ मैले के ठानु, यो गीत भयो है। अनि त्यसपछिबाट अर्को पछिल्लो समयमा मान्छेले रुचाइएको गीत बारुले कम्मर भाँचन बादलसँगै नाचन भन्ने गीत है, त्यो भयो। त्यसपछिबाट थुप्रै गीतहरू छ, जस्तो मैले अवार्ड पाएको फिल्म मैले तपाईँलाई भने सबभन्दा पहिला मैले गिरफ्तार भन्ने फिल्मबाट पाएँ। सुसेली हाल्यो बतासैले साउती मार्यो बतासैले भन्ने गीत है। त्यसपछि माया त माया हो भन्ने फिल्मको गीतमा चाहिँ तिमी दायाँ म बायाँ, तिमी दायाँ म बायाँ भन्ने गीत छ। थुप्रै गीतहरू छ, मैले राम्रो राम्रो गीतहरू पनि गरेको छु। कति फिल्महरू गर्दाखेरि कति बाध्यताले पनि गर्नुपर्ने हुन्छ, डेजहरू नपाउने, कहिले केही नपाउने, कहिले लोकेसन नपाउने, कहिले अब कलाकारहरूको टाइमहरू, कहिले हाम्रो टाइमहरू, कहिले के नमिल्ने, कहिले के नमिल्ने हुँदै पनि कुनै कुनै सङ्गीतहरू स्वरहरूले नै त्यो गीतहरू हिट हुन्थ्यो, र कुनै कुनै डान्सको मुभमेन्टहरूले हिट हुन्थ्यो, कुनै कुनै लोकेसनहरूले हिट हुन्थ्यो, कुनै कुनै कलाकारले हिट हुन्थ्यो। यस्तै छ जिन्दगानी, कहिले घाम कहिले पानी, यस्तै छ मेरो जिन्दगानी।